हेलो साथीहरु नमस्ते, म तपाईकै साथी आज फेरि पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको भर्खरै मात्रै 2079 साल यो 8 महिना जतितिरको तपाईले विज्ञापन फर्म भर्नु भएको थियो भने त्यसको एक्जाम अझैसम्म पनि भएको छैन। तर किन भएको छैन भने तपाईले जुन फर्म भर्नु भएको थियो त्यसको डाटा पुरै नै हराइसकेका रहेछन् साथीहरु। त्यही कारणले तपाईले रिएप्लिकेसनको यहाँ आह्वान गरेका छन्। आज 2079 साल वैशाखको 20 गते यो रिएप्लिकेसन पुनः दरखास्त दिनको लागि एउटा आह्वान सूचना निकालेका छन्। जसमा तपाईले रिएप्लिकेसन कहाँबाट दिन सक्नुहुन्छ भने तपाईले यहाँ दिएका रहेछन् www.psc:1.psc.gov.np मार्फत तपाईले रिएप्लिकेसन फर्म भर्न सक्नुहुन्छ साथीहरु। अनि कुन कुनमा यस्तो डाटा मिसिङ भएको रहेछ अनि के कति कति संख्यामा पहिला थियो अहिले कति छ भन्ने बारेमा कुरा गर्नुहुन्छ भने न्याय सम्बन्धी हाम्रो च्यानलमा तपाईले जानु होला लोकसेवा टकमा, अनि त्यसपछि प्लेलिस्टमा गएर तपाईले 4 महिना पहिलेको भिडियो 2079 साल 8 महिना 28 गते प्रकाशित भएका विज्ञापनहरू हेर्नु होला। अनि त्यहाँ तपाईले देख्नुहुन्छ यो विज्ञापनहरू कति धेरैमा खुलेका थिए र अहिले भनेको त्यही विज्ञापनहरूको डाटा मिसिङ भएको कारणले अहिले भनेको यो विज्ञापन खुलेका छन् साथीहरू। सो रिएप्लिकेसनको यो फर्म सो साथीहरू सबभन्दा पहिले हाम्रो च्यानल लोकसेवा टकमा जानु होला, अनि त्यसपछि यो 4 महिना पहिले अपलोड गरेका भिडियोहरू तपाईँले हेर्नु होला। यहाँ तपाईँले पाउनुहुन्छ तपाईँले जुन फर्म अहिले तपाईँले हेर्नुभयो त्यो विज्ञापनहरू पहिला पनि यहाँ खुलेका रहेछन्, म भिडियो बनाएको रहेछु साथीहरू। सो तपाईँले त्यहाँ कुन कुन विज्ञापन खुलेका थिए अनि त्यसपछि अहिले कुन कुन विज्ञापन खुलेका रहेछन् यो पूर्ण एप्लिकेसनमा त्यो तपाईँले हेर्नु होला। सो साथीहरू तपाईँले 2079 साल 8 महिना 28 गतेतिर विज्ञापन तपाईँ हेर्नुहुन्छ भने हाम्रो च्यानलमा गएर हेर्नु होला। त्योमा पहिले खुलेको विज्ञापन र अहिले खुलेको विज्ञापन यहाँ रहेका छन् साथीहरू। माग गरेका संख्या र जम्मा पद संख्या यो पूर्ण विज्ञापन गरेपछि यहाँ थप गरेका छन् कतिमा, सो तपाईँले यहाँ हेर्नु होला। आज भनेको यो भिडियोमा तपाईँलाई 4-5 वटा डेटमा प्रकाशित भएका विज्ञापनहरूको पूर्ण एप्लिकेसनमा यो जुन विज्ञापन खुलेका छन् त्यसको बारेमा बताउनेछु साथीहरू। सो तपाईँले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नु होला, सो ड्याट तपाईँले कुन कुन विज्ञापन फर्म भर्नुभएको थियो र अहिले कुन कुनमा खुलेका छन् भन्ने बारेमा जम्मा सम्पूर्ण जानकारी तपाईँलाई भइहाल्छ साथीहरू। सो सबभन्दा पहिले यो राजपन्तान्त्रिक यो तृतीय श्रेणीको लागि न्याय सेवा अप्राविधिकतर्फ यहाँ खुलामा 28 जना पहिला पनि खुलेका थिए, अहिले पनि 28 जना रहेका छन् साथीहरू। महिलामा 8 जना, आदिवासी जनजातिमा 7 जना, त्यस्तै गरी मधेसीमा 8 जना, यस्तै गरी दलितमा पहिला 2 जना थिए, अहिले 5 जना गरेका रहेछन्। अपाङमा 2 जना, पिछडिएको क्षेत्रका लागि 1 जना। यो भनेको यो तृतीय श्रेणीको लागि न्याय सेवामा अप्राविधिकतर्फ राजपन्तान्त्रिकमा थियो भने अब भनेको परराष्ट्रिय प्रशासन लेखा परीक्षण सङ्घीय संसदतर्फ तपाईँ हेर्नुहुन्छ भने योमा पहिला पनि 11 जना खुलेका थियो खुल्लामा, त्यस्तै गरी अहिले पनि 11 जना रहेका छन्। महिलामा 30 जना रहेका छन् साथीहरू, आदिवासी जनजातिमा 26 जनामा गरेका छन्। त्यस्तै गरेर मधेसी पहिला 18 जना थिए, 17 जना थपेर 35 जना गरेका रहेछन्। यस्तै गरेर दलितमा पहिले 9 जना थिए, अहिले 8 जना थपेर 17 जना गरेका रहेछन्। अपाङमा 5 जना, अनि त्यस्तै गरेर पिछडिएको क्षेत्रको लागि 4 जना र अपराको लागि 1 जना छुट्याएका रहेछन्। अनि राष्ट्रिय मानव अधिकारको पनि विज्ञापन खोलेका थिए, यसकोमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यति संख्यामा पहिला विज्ञापन खोलेका थिए र अहिले भनेको पनि यति नै रहेका छन्, यो कामै रहेका छन्। त्यो तर्फ जानकारी तपाईँले गराइन्छ साथीहरू। खुल्लामा यस्तै 18 जना रहेका छन् र अधिक कोटाको लागि यस्तै छुट्याए रहेछन् साथीहरू। अरू तपाईँले हेर्नुहुन्छ भने माथि अर्को डेटमा जस्तै 2079 साल 9 महिना 27 गते तपाईँ विज्ञापन फर्म भर्नुभएको थियो भने सो साथीहरू तपाईँले यदि 2079 साल 9 महिना 27 गतेतिर फर्म भर्नुभएको थियो विज्ञापनहरूमा भने यो सङ्घीय सांसदको यो लोकसेवा आयोग धनकुटा कार्यालय प्रत्येक कार्यालयहरूको लागि जुन छुट्याएका रहेछन् योमा पनि तपाईँले यसको फर्म भर्नुपर्ने हुन्छ रिएप्लिकेसनमा, किनभने यसको पनि जुन डाटाहरू थियो त्यो पनि मिसिङ भइसकेका छन् साथीहरू। सो पहिला भनेको यो धनकुटा कार्यालयमा पहिला भनेको यो 15 जना खुलाएका थिए, यो भनेको केमा खुलाएका छन् साथी भने राष्ट्रिय मानव अधिकार सेवामा खुलाएका रहेछन्, यो अङ्कित प्रथम श्रेणीको लागि हो अप्राविधिकतर्फ। त्यस्तै गरेर यो महिला कोटाको लागि 6 जना छुट्याएका रहेछन्, आदिवासी जनजातिको लागि 3 जना, यस्तै गरेर अरू कोटाहरूको लागि जस्तै मधेसी दलित अपाङको लागि छुट्याएका रहेछन्। अनि जोलेश्वर कार्यालयतर्फ पनि यहाँ 20 जना खुला माग गरेका छन्, महिलामा 8 जना माग गरेका छन्, यस्तै गरेर 5 जना आदिवासी माग गरेका छन् भने मधेसीमा 4 जना, यस्तै गरेर दलित अपाङ र पिछडिएको क्षेत्रको लागि माग गरेका छन्।
अरु भनेको काठमाडौँ कार्यालयमा हेर्नुहुन्छ भने यहाँ पनि भने खुलामा 63 जना माग गरेका छन्, महिला कोटामा 19 जना माग गरेका छन्, आदिवासी जनजातिमा 15 जना माग गरेका छन्, मधेसी कोटामा 10 जना माग गरेका छन्, दलितमा र अपाङ र पिछडिएको क्षेत्र गरेर 6 जना, 2 जना र 3 जना गरेर छुट्याएका रहेछन्। यस्तै गरेर मानव राष्ट्रिय मानवाधिकार सेवा सहायक प्रथम श्रेणीको लागि योमा पनि यहाँ जम्मा भनेको 6 जना खुल्लामा माग गरेका छन्, महिलामा 2 जना, यस्तै गरेर आदिवासी जनजाति र दलितको लागि छुट्याएका रहेछन्। अरू पनि तपाईँले हेर्नुहुन्छ भने यस्तै पोखरा कार्यालयतर्फ जानुहुन्छ भने यहाँ पनि 16 जना माग गरेका छन् यो पोखरा कार्यालयमा खुल्ला कोटाबाट। यस्तै गरेर यहाँ पनि तपाईँले महिला कोटामा 3 जना, आदिवासी जनजातिमा 1 जना थप गरेर यहाँ 6 जना माग गरेका रहेछन् साथीहरू। पहिला 5 जना नै थिए। यस्तै गरेर मधेसीको लागि पनि 3 जना, दलितको लागि र अपाङको लागि 2 जना रेकर्न छुटिएका छन्। बुटवल कार्यालयमा जानुहुन्छ भने यहाँ पनि 35 जना खुल्लाबाट माग गरेका छन्, महिलाबाट 12 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 8 जना र दलितमा 4 जना र 2 जना गरेर अपाङमा पनि छुट्याएका रहेका। सुर्खेत कार्यालय पनि यसरी नै छुट्याएका रहेछन् साथीहरू। खुलामा 7 जना, 2 जना, 2 जना गरेर अरू कोटामा छुट्याएका रहेका छन्। दिपायल कार्यालयमा जानुहुन्छ भने 11 जना खुलामा माग गरेका छन्, अनि त्यसपछि यो महिलामा पनि 4 जना माग गरेका छन्, आदिवासी जाति मधेसी दलित र अपाङको लागि 4 जना, 2 जना, 2 जना र 1 जना गरेर छुट्याएका रहेछन् साथीहरू। तपाईँले यो अहिले जति पनि हेर्नुभयो यो भनेको यति सङ्ख्यामा यो 2079 साल 9 महिना समथिङतिरको विज्ञापन हो साथीहरू। यो विज्ञापनमा तपाईँले जुन फर्म भर्नुभएको थियो त्यसको तपाईँले यो फेरि रिएप्लिकेसन दिनुपर्ने हुन्छ 9 महिना 27 गतेतिर। अनि यसको अब एक्जाम डेट कहिले हो यो भिडियोको अन्तिममा बताउनेछु साथीहरू। सो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै अब 2079 साल 10 महिना 25 गते यदि तपाईँले विज्ञापन दिनुभएको थियो भने त्यसको लागि पनि तपाईँले यहाँ पूर्ण निवेदन दिनुपर्ने हुन्छ, पूर्ण आवेदन दिनुपर्ने हुन्छ, मतलब रिएप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। अनि लोकसेवा योमा पनि यस्तै गरेर यो स्वास्थ्य सेवा 5 तहको लागि भइहाले साथीहरू। राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणीका यो प्राविधिक पदहरूको लागि तपाईँले 2079 साल 10 महिना 25 गते विज्ञापनहरूमा के खोलेका थिए र अहिले तपाईँले फर्म भर्नुपर्ने हुन्छ भन्ने बारेमा कुरा गरौँ। सबभन्दा पहिले यो सब इन्जिनियर सिभिल हाइवेतर्फ खुलामा पनि यहाँ 2 जना 1 जना गरेर 3 जना छुट्याएका थिए। यस्तै गरेर महिला कोटामा पनि 2 जना माग गरेका थिए। त्यस्तै गरेर आदिवासी जनजातिको लागि पनि 1 जना माग गरेका थिए। अनि अरू जस्तै यो कम्प्युटर अपरेटर भइहाले, त्यस्तै गरेर सर्भे भइहाले, यो 5 तहको लागि है साथीहरू। यस्तै गरेर जोलेश्वर कार्यालयमा जानुहुन्छ भने यहाँ पनि सब इन्जिनियर सिभिलले तर्फ 1 जना माग गरेका थिए र अर्को कम्प्युटर अपरेटर छ, अनि त्यसपछि कृषिमा यिनीहरूमा विज्ञापन खोलेका थिए। अनि हाम्रो च्यानलको गएर हेर्नुहोला, तपाईँले यो पाउनुहुन्छ यो योमा खोलेका थिए भनेर। यस्तै गरेर तपाईँले अरू पनि हेर्नुहुन्छ भने जस्तै यो लोकसेवा आयोगको काठमाडौँ कार्यालयमा हेर्नुहुन्छ भने यहाँ पनि सब इन्जिनियर सिभिलमा 1 जना माग गरेका थिए र टोटल भनेको जम्मा भनेको सिभिलतर्फ जब यहाँ हाइवे जेनरल इरिगेसन हाइड्रोलोजी गरेर टोटल भनेको 15 जना माग गरेका रहेछन् साथीहरू। यस्तै गरेर यो महिला कोटामा 3 जना र आदिवासी जातिमा गरेर 4 जना छुट्याएका रहेका छन्। यस्तै गरेर तपाईँले अझै पनि हेर्नुहुन्छ भने सिभिलमै तपाईँले यो अरू जस्तै कोटाहरू जस्तै मधेसी भइहाले, दलित भइहाले, पिछडिएको क्षेत्र, खुल्ला, महिला यिनीहरूमा तपाईँ यहाँ छुट्याएका रहेका छन्। बिल्डिङ एन्ड आर्किटेक्चरको सिभिलको पनि रहेका छन्। अनि त्यस्तै गरी यो सब इन्जिनियरको लागि भइहाले अझै पनि तपाईँले इलेक्ट्रिकल ओभरसियर भइहाले, मेकानिकल सुपरभाइजर इन्जिनियर मेकानिकल तर्फ भइहाले, अनि त्यस्तै गरेर असिस्टेन्ट केमिक भइहाले, यिनीहरूको लागि पनि यहाँ छुट्याएका रहेका छन्। त्यस्तै गरेर भेटनरी पनि छुट्याएका रहेका छन् र अरूहरूको जस्तै कम्प्युटर अपरेटर तर्फ भइहाले, किसिरी तर्फ भइहाले, अनि त्यसपछि कम्प्युटर अपरेटर सङ्घीय संसदतर्फ भइहाले, त्यस्तै गरेर स्टाफ नर्स पनि यहाँ माग गरेका रहेछन् साथीहरू। यो भनेको नर्स अघि पनि भनेका थिए, यो स्वास्थ्यतर्फ रहेका थिए। अनि यस्तै गरेर फार्मेसी सुपरभाइजर तर्फ पनि रहेका रहेछन् साथीहरू। त्यसपछि ल्याब टेक्निसियनको पनि माग गरेका थिए। यो सबै भनेको काठमाडौँ कार्यालयमा भइहाले साथीहरू। काठमाडौँ कार्यालयमा यति धेरै सङ्ख्यामा विज्ञापन माग गरेका छन्। यसको एक्जाम डेट अहिले भर्खरै तपाईँलाई बताउने नै छु साथीहरू। यस्तै गरेर यो प्रथम श्रेणीतर्फ मानव अधिकारमा पनि यति धेरै 4 जना योमा माग गरेका रहेछन् खुल्लामा, अरू कोटाहरू पनि छुट्याएका रहेछन्। त्यस्तै गरेर पोखरा कार्यालयमा पनि यो यति धेरै सङ्ख्यामा विज्ञापन माग गरेका छन्। यो मधेसीमा पूर्ण विज्ञापन गरी 1 जना थप गरेका रहेछन् त्यही लेखेका छन्। त्यस्तै गरेर लोकसेवा आयोग बुटवल कार्यालयतर्फ पनि यति धेरै माग गरेका छन्, तपाईँले यो हेर्नुहोला। जस्तै कम्प्युटर अपरेटर, सर्वेक्षक अनि सिनियर मेकानिक, सिनियर विज्ञापन माग गरेका रहेछन्।
यस्तै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयतर्फ पनि यतिजना माग गरेका रहेछन् साथीहरू। यो भनेको अझै पाँचौँ तहको लागि हो, अनि यस्तै गरेर दिपायलको लागि पनि यति धेरै सङ्ख्यामा माग गरेका छन्। तपाईँले सबै हेर्नुहोला कुन कार्यालयबाट कति धेरै सङ्ख्यामा माग गरेका रहेछन्। त्यस्तै गरेर तपाईँ अझै जानुभयो भने जस्तै असिस्टेन्ट बोटानिक्स यो वनतर्फ रहेका छन्, त्यसै कम्प्युटर अपरेटर भइहाले, यस्तै गरेर स्टाफ नर्स भइहाले साथीहरू, यहाँ पनि यति धेरै सङ्ख्यामा माग गरेका छन्। यो भनेको टोटल तपाईँले कुन कार्यालयबाट खोलेका रहेछन् त्यो सबै हेर्नुभयो। अब भनेको यसको परीक्षा मिति कहिले हो सबभन्दा इम्पोर्टेन्ट कुरा अब रहेका छन् साथीहरू। तपाईँले यो जान्नै पर्ने बुझ्नै पर्ने यसको इक्जाम डेटहरू कहिले रहेका छन् कुन भ्याकेन्सीको लागि। सबभन्दा पहिले तृतीय श्रेणी नेपाल न्याय सेवा शाखा अधिकृत वा सोसरको पदहरूको लागि लिखित परीक्षाको कार्यक्रम भनेको यो शासन प्रणालीतर्फ 2080 साल 4 महिना 22 गते हुने हो खुला समावेशीको लागि। त्यस्तै गरेर यसको सेकेन्ड पेपर र थर्ड पेपर भनेको यस्तै 4 महिना 23 गते र 4 महिना 24 गते गरेर 2 बजे हुन्छ साथीहरू। सो तपाईँले यो धेरै इम्पोर्टेन्ट कुरा रहेका छन्, तपाईँले यो स्क्रिनसट गरेर राख्नुहोला। तपाईँले कुनमा फर्म भर्नु भएको थियो र अहिले पनि फर्म भर्नु रिएप्लिकेसनमा फर्म भर्नुहुन्छ त्यही अनुसारको तपाईँले इक्जाम डेट तपाईँले थाहा राख्नुपर्ने हो। यस्तै गरेर परराष्ट्रिय प्रशासन लेखा परीक्षण सङ्घीय सांसद शाखा अधिकृत वा सोसरोको संयुक्त वा एकीकृत लिखित इक्जामको कार्यक्रम यहाँ प्रथम चरण द्वितीय चरणको यो खुलातर्फ रहेका छन्। अनि तपाईँले यहाँ यसको इक्जाम डेट हेर्नुहोला साथीहरू, यसको एक्स्ट्रा पेपर कहिले हुन्छ, त्यस्तै गरेर प्रथम सेकेन्ड र थर्ड पेपर कहिले हुन्छ, यो सबै तपाईँले स्क्रिनसट गर्नुहोला। यस्तै गरेर सङ्घीय सांसदको अघि मैले बताएको थिएँ साथीहरू, यसको इक्जाम डेट 4 महिना 30 गते 4 महिना 31 गते हुन्छ सेकेन्ड पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपर। यस्तै गरेर अधिकृत तृतीय श्रेणीको लागि राष्ट्रिय मानव अधिकार सेवाको परीक्षा कार्यक्रम यो भनेको खुलामा पनि यो मानवाधिकारको लागि 5 महिना 4 गते हुन्छ, यसको सेकेन्ड पेपर, फर्स्ट पेपर भनेको सबैको लागि 5 महिना 3 गते हुन्छ। प्रशासकीय अधिकृत लेखा अधिकृतको लागि यसको टाइम भनेको 2 बजे नै रहेका छन्। यस्तै गरेर यो प्रथम श्रेणी संयुक्त एकीकृत नायब सुब्बाको लागि साथीहरू, यो नायब सुब्बाको पाठ्यक्रम यो पाठ्यको त्यो इक्जामको कार्यक्रम हो लिखित परीक्षाको कार्यक्रम, अनि यसमा पनि तपाईँले प्रथम र द्वितीयको लागि यहाँ छुट्याएका रहेछन्। प्रथमको लागि सबैको लागि जिकेआइक्यूको इक्जाम भनेको 5 महिना 2 गते हुन्छ साथीहरू, 2080 साल बिहानको 11 बजे, सेकेन्ड भनेको 6 महिना 19 गते हुन्छ। यस्तै गरेर तृतीय श्रेणीको लागि पनि जस्तै न्याय भइहाल्यो, प्रशासन भइहाल्यो, त्यसपछि प्रशासन, त्यसपछि राजस्वतर्फ, राष्ट्रतर्फ, यो सबैको इक्जाम डेट यहाँ रहेका छन् साथीहरू, तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। तपाईँले न्यायमा न्याय सुब्बामा तपाईँले फर्म भर्नु भएको छ भने या अझै पनि फर्म भर्नुहुन्छ भने। यस्तै गरेर राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी नायब सुब्बाको कार्यक्रमको इक्जाम डेट यो रहेका छन् साथीहरू। सहायक यसको प्रथम पेपर र सहायक लेखापालमा पनि यसको इक्जाम सेमै रहेका छन्, 6 महिना 25 गते, अनि यसको सेकेन्ड पेपर कति यो 6 महिना 26 गते र 27 गते छुट्याएका रहेछन्। यस्तै गरेर यसको समय भनेको 2 बजे रहेका छन् साथीहरू। अरू भनेको जस्तै तपाईँले यो अहिले भनेको हेर्नुभयो नायब सुब्बा भइहाले, अरू भनेको यो परराष्ट्रिय प्रशासनतर्फ, अनि त्यस्तै गरेर यो शाखा अधिकृतहरूतर्फ त हेरिहाल्नुभयो। तर अब तपाईँले जस्तै ओभर्स इन्जिनियरिङतर्फ फर्म भर्नु भएको छ, स्टाफ नर्स, रेडियोग्राफर, कम्प्युटर अपरेटर, हेल्थ असिस्टेन्ट्स, यिनीहरू त्यो बाहेकका समूहहरू तपाईँले फर्म भर्नु भएको छ भने यहाँ टाइम दिएका रहेछ साथीहरू। प्रथम प्रश्न बिहान यो 7:45 र द्वितीय पेपर भनेको 8:15 हुन्छ, 2 घन्टा 15 मिनटको, र यसको सम्पूर्णको इक्जाम डेट कहिले हो तपाईँले यहाँ हेर्नुहोला। जस्तै कम्प्युटर अपरेटरको यति भइहाले, त्यस्तै सर्वेक्षकको 5 महिना 11 गते भइहाले, जस्तै सब इन्जिनियरको सिभिलको लागि पनि 5 महिना 12 गते भइहाले, स्टाफ नर्स, रेडियोग्राफर, पशु स्वास्थ्य प्राविधिक, यस्तै गरेर असिस्टेन्ट, त्यसपछि डेन्टल, त्यस्तै गरेर फार्मेसी सुपरभाइजर, सहायक, यिनीहरू जम्मै तपाईँले फर्म भर्नु भएको छ भने त्योभन्दा बाहेकको त यहाँ यसको इक्जाम डेट रहेका छन्, तपाईँले यो स्क्रिनसट गरेर राख्नुहोला। अब यस्तै गरेर तपाईँले खरिदारमा तृतीय श्रेणीको लागि अप्राविधिकमा फर्म भर्नु भएको छ भने यसको प्रथम पेपर भनेको जिकेआइकी क्वेसन 2080 साल 6 महिना 6 गते हुन्छ, बिहानको 11 बजे। यस्तै गरेर सेकेन्ड पेपर र थर्ड पेपर त्यही अनुसारले हुन्छ, 2080 साल 8 महिना 5 गते र 6 गते हुन्छ साथीहरू, दिनको 1 बजे बिहान। सो तपाईँले यो नोट गर्नुहोला, राख्नुहोला स्क्रिनसट गरेर। अप्राविधिकतर्फ पनि यहाँ रहेका छन् इक्जाम डेट, त्यो तपाईँले हेर्नुहोला। यस्तै गरेर खरिदार सेवा स्वास्थ्य सेवा चौथो तहको विभिन्न पर्व कार्य
कार्यक्रमहरु परीक्षा कार्यक्रमहरुको लागि पनि यहाँ छुट्याएका रहेछन्। सहायक कम्प्युटर अपरेटर विविध तर्फ 8 महिना 9 गते रहेका छन्। इन्जिनियरिङ सर्वेको लागि अमिनको लागि 8 महिना 10 गते, मेकानिक्सको लागि यति रहेका छन् साथीहरु। सो यो तपाईँले हेर्नुभयो, अझै पनि माथि तपाईँले हेर्नुहुन्छ भने अझै पनि रहेका छन् साथीहरू। यो इक्जाम यहाँ तपाईँले जस्तै अयोगमा फर्म भर्नुभएको थियो, इलेक्ट्रिसियन गर्नकमा, त्यसपछि नायब सुभाष सेवामा, सिनियर मिस्त्रीमा, अपरेटरमा, बौद्धमा, यो प्रेस टेक्निसियनमा, यिनीहरू सबैमा फर्म भर्नुभएको थियो भने यसको इक्जाम डेट यहाँ रहेका छन्। तपाईँले यो नोट गरेर राख्नु होला, यो तपाईँले बिर्सिनु भयो भने साथीहरू, जान्नै पर्ने, बुझ्नै पर्ने र थाहा राख्नै पर्ने कुरा भनेको यो रहेका छन्, यसको इक्जाम डेट कहिले हो। सो होप तपाईँले सबै कुरा बुझिसक्नुभयो, त्यो इक्जाम डेट कहिले हुन्छ, यति धेरै सङ्ख्यामा यो के खोलेका रहेछन् सबै कुरा तपाईँले थाहा पाउनुभयो होला। र अझै पनि तपाईँले केही बुझ्नु भएको छैन भने तपाईँलाई पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँलाई बताउने नै छु साथीहरू। तपाईँले यो कहाँ गएर फर्म भर्नुहुन्छ भने म सुरुमा पनि बताइ नै सकेँ साथीहरू, www.psc1.psc.gov.np तपाईँ गएर यो फर्म भर्नुहोला। अनि त्यसपछि अझै पनि तपाईँले केही समस्या भने हामीलाई खबर गर्नुहोला। हवस् त साथीहरू, तपाईँले यो राम्ररी फर्म भर्नुहोला र सेवा पाउनुहोला। आज भनेको धेरै नै ठुलो सङ्ख्यामा विज्ञापन खोलेका छन्, पहिलाकै रिएप्लिकेसनको लागि खोलेको निकालेका छन्। सो साथीहरू, तपाईँले यो सेवा लिनुहोला। धन्यवाद।